नमस्ते सबैलाई है वेलकम टु माई च्यानल। सो आजको चाहिँ भिडियोको टाइटल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला मैले के को बारेमा भिडियो बनाउँछु। मोबाइलबाटै कसरी गोप्रो जस्तो फुटेज लिने भनेर चाहिँ मैले एउटा ट्युटोरियल भिडियो बनाउनु एउटा चिन माउन्ट गोप्रोको चिन माउन्ट चाहिन्छ हैन। यो चाहिँ युजुअली तपाईँले चाहिँ माउन्ट पसलहरूतिर यो न्युरोडतिर क्यामेरा पसलतिर पाउन सक्नुहुन्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नर्मली यो गोप्रोकै चिन माउन्ट हो है। सो तपाईँले फ्युचरमा गोप्रो किन्नुभयो भने तपाईँको लागि चाहिँ यो पनि काम आउँछ त्यतिखेर पनि। यो बाइक चाहिँ तपाईँले एउटा मोबाइल होल्डर है। सो यस्तो हुन्छ मोबाइल होल्डर चाहिँ यसमा चाहिँ तपाईँको सेल्फी स्टिकमा जस्तो मोबाइल अड्किन्छ है। सो यो मोबाइल होल्डर र यो चिन माउन्टको थ्रुबाट चाहिँ तपाईँले मोबाइलबाटै गोप्रो जस्तो फुटेज लिन सक्नुहुन्छ है। सो यो चाहिँ यहाँनिर यसरी एउटा स्क्रुमा यहाँ पाल हुन्छ यो चाहिँ अट्याच हुन्छ है यसमा है। अहिले चाहिँ यो एकदम टाइट गरेर राख्नुपर्ने हुन्छ हैन मोबाइल नझरोस् भनेर स्टेबिलिटीको लागि है। त्यो बाहेक चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो साउन्डको लागि चाहिँ एउटा माइक्रोफोन पनि चाहिन्छ है, एक्सटर्नल माइक्रोफोन। अब यदि तपाईँको मोबाइलले चाहिँ 3.5 mm ज्याक सपोर्ट गर्छ भने तपाईँले 3.5 mm कै माइक्रोफोन ल्याउनु होला। अरू तपाईँको अब टाइप सी मात्रै छ भने चाहिँ तपाईँले टाइप सी कै माइक्रोफोन युज गर्नुपर्ने हुन्छ है। सो माइक्रोफोनलाई चाहिँ तपाईँले यता हेलमेटभित्र कतै राखिदिनु होला है। सो त्यही हो गाइज हैन, ढिलो नगरी चाहिँ म तपाईँलाई चाहिँ यसको चाहिँ रोडमा चाहिँ कस्तो आउँछ भनेर एउटा रिभ्यूको भिडियो चाहिँ बनाइहाल्छु है। यसको अन रोड रिभ्यू चाहिँ यही हो है। सो यो फुटेज चाहिँ मैले तपाईँको मोबाइलबाटै लिएको हो, मोबाइल होल्डर राखेर है चिन माउन्टमा। एउटा ब्रोले सोध्दै हुनुहुन्थ्यो मलाई टिकटकमा है मोबाइल चाहिँ कतिको हल्लिन्छ हैन, स्टेबिलिटी कस्तो हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। सो मोबाइल चाहिँ हल्लिँदैन है ब्रदर। मैले चाहिँ तपाईँको पोको X3 यो एकदम हेभी फोन छ है, हेभी फोनहरूमध्ये एउटा एक हो है। सो पोको X3 राखेर ट्राई गरेको छु है। सो त्यति हल्लिँदैन है, माउन्टबाट चाहिँ हल्लिँदैन, तपाईँको फुटेज पनि स्मुथ नै आउँछ। त्यो तपाईँको होल्डरबाट चाहिँ मोबाइल झर्ने समस्या हुनसक्छ, त्यसको लागि चाहिँ मैले रबर बाँधेर राखेको थिएँ है यसमा। सो यो फुटेज चाहिँ मैले वाइड एङ्गल लेन्सबाट लिएको है। सो अहिले बेसिकली सबै स्मार्टफोनहरूमा चाहिँ ट्रिपल क्यामेरा सेटअप आउँछ पछाडि है, त्यही मैले चाहिँ वाइड एङ्गल लेन्सबाट लिएको हो। सो फिल्ड अफ भ्यू चाहिँ अलिक बढी आओस् है। अर्को कुरा चाहिँ अब त्यति बेला चाहिँ मेरो माइक बिग्रिएको थियो, त्यसैले चाहिँ मैले पछि यो भोइस ओभर एड गर्दैछु है। अनि भिडियो कस्तो आउँछ हैन यसबाट, सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँ पनि इफ अब मोटो भ्लगिङ स्टार्ट गर्ने सोचमा हुनुहुन्छ तर तपाईँसँग गोप्रो छैन अहिलेको लागि भने तत्काल चाहिँ तपाईँहरूले पनि मोबाइलबाटै यसरी चाहिँ गोप्रो जस्तो फुटेजहरू लिन सक्नुहुन्छ है त। सो बाँकी चाहिँ भिडियोमै हेर्नु होला है कस्तो हुन्छ। मैले अन रोड अफ रोड दुवै ट्राई गरेको छु यसबाट है। सो मेरो युट्युब च्यानलमा बाँकी 3टा भिडियो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिलाको 3टा भिडियो मैले यसैबाट सुट गरेको हो है, मोबाइलबाटै।
सबैले भिडियो हेरिहाल्नु भयो कस्तो आउँछ चिन माउन्टको रिभ्यू है। अब कुरा आयो यो कहाँ किन्न पाइन्छ भन्ने है, मलाई टिकटकमा धेरैजनाले सोधिरहनु भएको थियो है। सो यो चाहिँ तपाईँहरूले चाहिँ अनलाइन मार्केटमा चाहिँ दराज अथवा हाम्रो बजार.com मा जानुहोस्, तपाईँले चिन माउन्ट विथ मोबाइल होल्डर सर्च गर्नुहोस्, त्यहाँ पाउनु सक्नुहुन्छ है। मैले चाहिँ तपाईँको यो मोबाइल होल्डर चिन माउन्ट सबै गरेर चाहिँ 1050 मा ल्याएको थिएँ है। मैले चाहिँ महाबौद्धको अफलाइन मार्केटतिरबाट ल्याएको थिएँ है। सो तपाईँहरूसँग पनि इफ टाइम छ भने अफलाइन मार्केटबाट लिने सजेसन गर्छु म चाहिँ है। सो तपाईँलाई त्यहाँ अलिकति चिप पर्छ है अनलाइनमा भन्दा, तपाईँले टेस्ट पनि सबै हेरेर लिन सक्नुहुन्छ नि त है। सो त्यही हो गाइज होइन, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। अर्को भ्लगमा भेट्छु है। टिल देन गुड बाई है त।